अब तपाईले मोबाइलमा सिधा खिच्नुहुन्छ अनि नोइज पनि त्यसैमा छ, त्यसलाई कट पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न भने तपाईको भिडियो कसले हेर्छ? हेलो साथीहरु, नमस्कार। आज चाहिँ हजुरहरुले सोशल मिडियामा भिडियो बनाउनुहुन्छ भने तपाईहरुले भिडियो बनाउँदा के कुरामा ध्यान दियो भने भिडियो एकदमै राम्रो देखिन्छ, प्रोफेसनल देखिन्छ भन्ने बारेमा म कुरा गर्छु। यहाँ भिडियोलाई राम्ररी सुन्नु होला। पहिलो नम्बरमा छ तपाईले भिडियोको क्वालिटीलाई राम्रो राख्नु होला। जस्तो कि अब तपाईले फुल एचडी अथवा एचडी भिडियोमा बनाउनु होला। तपाईको मोबाइलको क्यामेरा सफा छ कि छैन, ब्लर जस्तो देखिने, धमिलो देखिने भयो भने पहिला तपाईले त्यो क्यामेरालाई एकदम सफा कपडाले अथवा तपाईको कटनले राम्ररी सफा गर्नु होला। त्यसपछि तपाईको भिडियोको क्वालिटी राम्रो देखिन्छ। दोस्रा नम्बरमा रहेको छ लाइट। यदि तपाईले सुट गर्ने ठाउँमा लाइट छैन, नेचुरल लाइट पनि छैन अथवा कुनै लाइट पनि लागेको छैन भने त्यो भिडियो नराम्रो देखिन्छ, अँध्यारो देखिन्छ। त्यसैले लाइट पनि धेरै ठुलो रोल हुन्छ। अहिले जस्तो अब मैले सुट गर्ने ठाउँमा यहाँ नेचुरल लाइट आइरहेको छ भने पछाडि पनि यो लाइट लागिरहेको छ। यसको खासै ठुलो रोल छैन। तर अहिले जो मैले सुट गरिरहेको छु यता विन्डोतिरबाट मेरो यहाँ उज्यालो फोकस आइरहेको छ। तपाईले लाइटको धेरै ध्यान राख्यो भने तपाईको भिडियो एकदम राम्रो उज्यालो यस्तो झ्वाक्कको देखिन्छ। तीसरा नम्बरमा रहेको छ तपाईको अडियो। यदि तपाईको अडियो बोलिरहने ठाउँमा धेरै मान्छेहरू छन्, हुहल्ला भइरहेको छ, त्यस्तो ठाउँमा तपाईले सिर्फ भिडियो मात्र युज गर्नुहोला, त्यहाँको अडियोलाई युज नगर्नुहोला। किनभने तपाईले त्यो ठाउँमा भोइस ओभर गरेर पछि भोइस लगाउन सक्नुहुन्छ अथवा तपाईले अर्को माइक पनि किनेर लगाउन सक्नुहुन्छ। मैले पहिलाको भिडियोमा पनि भनिसकेकी छु। अडियोको धेरै रोल हुन्छ। यदि म बोलिरहेको आवाजमा पछाडि डिस्टर्ब भइरहेको छ भने जो अहिले म बोलिरहेछु तपाईहरुले एकदम बुझ्न गाह्रो हुन्छ र तपाईको ऑडियन्सले तपाईको भिडियोलाई हेर्दैनन्, स्क्रल गर्दिन्छन्। त्यही भएर अब यो सामाजिक सञ्जालमा हामी जस्ता भिडियो बनाउने धेरै मान्छेहरू छन्। अब तिनीहरूको भन्दा हाम्रो केही फरक राम्रो बनाउनको लागि हामीले एक्स्ट्रा मेहनत गर्नु पर्यो, त्यसलाई ध्यान दिनु पर्यो। यदि तपाईले डेली ब्लग गर्नुहुन्छ भने तपाईले ए टु जेड सबै कुरा बताउन सक्नुहुन्न। अथवा तपाईले कुकिङको भिडियो गर्नुहुन्छ भने तपाईले सब्जी छिलेको पनि भिडियो बनाउनुहुन्छ अनि सब्जी फालेको पनि त्यही भिडियो बनाउनु भएछ, एकदम किचन मेसी भएको बनाउनु भएछ भने तपाईको भिडियोलाई कसैले पनि हेर्दैन। पहिलाचोटि त हामीले रेकर्डै गर्नु भएन। यदि रेकर्डमा आइसकेको छ भने त्यो चीजलाई काटेर राम्रो चीजलाई राखेर मात्रै हामीले त्यो चीजलाई देखाउनु होला। अब तपाईले मोबाइलमा सिधा खिच्नुहुन्छ अनि नोइज पनि त्यसैमा छ, त्यसलाई कट पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न भने तपाईको भिडियो कसले हेर्छ? हामीले जस्तो भिडियो सबैले बनाउँछन्। सबैलाई यो सोशल मिडियामा काम गर्न, अगाडि बढ्न सबैलाई मन लाग्छ। तर आफ्नो जानेको सिपलाई बाहिर देखाउनको लागि पनि त राम्रो क्वालिटी दिन पर्यो नि त साथीहरु। त्यही भएर भिडियोको सिर्फ भिडियो मात्र नभएर तपाईको अडियो, तपाईको लाइट, साना कुराको बारेमा ध्यान राख्नुभयो भने तपाईको भिडियो एकदमै राम्रो प्रोफेसनल लाग्नेछ र तपाईको भिडियोलाई सबै ऑडियन्सले मन पराउनेछन्। हस्त, धन्यवाद।